way down the yet. Actually, I'm going to start the phone call there. There you go. Door lock, then. Hari Verla. Anna, I'm going to get a video. आज एक्लै खोलामा गएर पौडी खेलेर फर्किँदै छु आज चाहिँ एउटा नयाँ अनुभव भयो एक्लै खोलामा गयो आनन्द आयो नि यस मजा आउँदो रहेछ आज एक्लै खोलामा गएर पौडी खेलेर फर्किँदै छु आज चाहिँ एउटा नयाँ अनुभव भयो एक्लै खोलामा गयो आनन्द आयो नि यस मजा आउँदो रहेछ आज एक्लै पौडी खेल्न आइयो एउटा नयाँ अनुभव भन्यो आज आज एक्लै पौडी खेल्न आइयो एउटा नयाँ अनुभव भन्यो आज आज एक्लै पौडी खेल्न आइयो एउटा नयाँ अनुभव भन्यो आज